Hello guys, welcome to my channel. Aaj chai ma yaha ke bhanna aayeko chu haina. Ani tya description ma lekhda lekhda start bhayo tyo tyo alikati tya milena. Kere with lekhna parne tyani ra uyo bhako chha haina sablai namaskar. Alikati tya milena start bhayale tei bhara aba ke uyo garnu bhanera matra ho. Sablai namaskar haina. हाम्रो हुन्छ नि यो हुन्छ नि यो हिप हप मा हैन यो हाम्रो नेपाल मा के गर्न खोजेको के हो यो पुलिसहरुको हुन्छ नि यो यो भएन के यो नराम्रो भयो यो यो हैन मलाई पचेको छैन किन नि एउटा एउटा यो आर्टिस्ट भनेको एउटा हुन्छ नि एउटा हामीले जे एउटा एउटा आफ्नो भन्न खोजेको मात्र कुराहरु हो के यसलाई यसलाई हामीले इन्जॉय को रूपमा लिनु पर्छ के हामीले त्यो नराम्रो त्यो सोचेर लिनु हुन्न के त्यसले छाडा बोलेको छ ल ठीक छ सम राम्रो कुरा ल छाडा बोल्यो केटीहरुलाई नराम्रो भने हैन नराम्रो भनेको चाहिँ त्यो राम्रो कुरा हो तर तर रेपरलाई समात न यार समात गएर समात्न सक्छस रेपरलाई समात हत्याकाण्ड के भइराछ थाहा छ अहिलेसम्म निर्मला पन्दा गएलसम्म भेट्याछ मान्छे रेपर समात्ने ठ्याक ठुक्क पुलिस हुन्छ मलाई यो हुन्छ नि यो हुन्छ नि यो नेपालको हैन कानून कानूनै छैन के यो कानून हैन के हुन्छ नि भोलि गएर मैले ऱ्याप हान्न नपाउने हुन सक्छ के तर म हान्छु झन् यस्तै गरिरहे भने हैन ऱ्यापरहरुले खत्रै गर्दिन्छ के झन् बवालै गर्दिन्छ के तर त्यस्तो गर्न मिल्दैन के कि समात्न सक्नु पर्यो ल राजाको हत्याकाण्ड कसले थाहा भो थाहा छ थाहा छैन नि म जन्मेको थिएन तर मलाई त्यो कुरा भनेको छ मान्छेले हैन म जन्मेको थिएन तर थाहा छ नि कसले थाहा भो थाहा छैन नि त्यो त्यो थाहा हुनला निर्मला पन्दाको निर्मला पन्दालाई न्याय दिएर देखा पुलिस यतिको अर्कालाई नसमात पाउँदैन समात्नलाई बुझिस समात्नलाई समात्न कतिचोटि समात्न कतिचोटि हाल्छस् कतिचोटि गर्छस् गर होइन तर त्यसो गर्न मिल्दैन नराम्रो भनेको छ त्यो ठिक छ नराम्रो त्यसले नराम्रो शब्द बोल्यो नराम्रो गर्यो भिटेन भिटेनले नराम्रो बोल्यो होइन त्यो त्यो त्यसमा हामी पनि सहमति छैनौँ हामी पनि छैनौँ भिटेनले नराम्रो कुरा बोल्यो हामी सहमत छैनौँ तर त्यस्तै त्यसले गएको जस्तो गीतहरू दोरीमा छ दोरीलाई समात्त सक्छ खै समातेको दोरी सबैलाई गर्न गरेपछि किन एकजनालाई मात्र टार्गेट हानिरहन्छस् क्या एकजनालाई मात्र किन तागिरहन्छस् क्या किन ताक्नु पर्यो के ताक्नु पनि जरुरी छ त्यो हो क्या गाइज यो राम्रो कुरा होइन आफ्नो आफूले आफ्नो विचारमा विचारले गर्ने हो होइन तर तर अब हामीले अब हामी आफैले गर्न अब हामीलाई नै अब गाह्रो भइसक्यो क्या अब हामी ऱ्याप के ऱ्याप हान्न छोडेर दोरी गाउन जानु होइन गाह्रो हुँदैन हो कि होइन ब्रदर होइन त्यस्तो यस्तो त्यस्तो नराम्रो होइन त्यो त्यो भएन हुँदैन कि सबैलाई समात्नु पऱ्यो कि सबैलाई गर्नु पऱ्यो होइन एकनास हुनु पऱ्यो सबलाई न्याय चाहे सबले एकनास हुनु पऱ्यो ल के अरे छाडा बोल्न सिक्यो अरे हाम्रो गीतले ल हिपहपले छाडा बोलेर बच्चाहरूले छाडा बोल्न सिक्यो भने चाहिँ ल गभर्मेन्टले बच्चाहरूको लागि के गरिदिएछ गरिदिएछ के गरिदिएछ 12 पढेर 5000 को जागिर खाना जान्छ 12 पास गरेर अहिले 5000 को ब्याचलर पढेको मान्छे 5000 को जागिर खाना जा खोज्दै हिँड्नु पर्छ त्यही पनि 100%मा 25% जनाले मात्र पाउँछ सबजना त्यो गर्न सकेछ सरकारले हामीलाई के गर्न सकेछ डेभलप गरेर छ हाम्रो कन्ट्री हिपहप मुजी हाम्रो नेपालमा नेपालमा पहि आएको इन्डिया भन्दा पहिला खोइ छ त छैन नि सपोर्ट गर क्या एकअर्कालाई सपोर्ट गर्न सिक सपोर्ट गर गरेपछि एकनास गर सबैलाई गर्नु गर एकजनालाई मात्र होइन सबलाई गर्नुपर्छ त्यस्तो त्यस्तो त्यो झारेपाती कुराहरू त्यो फुरापाती कुराहरू त्यस्तो नगरे पनि हुन्छ क्या त्यो त्यो गएर त्यो ऱ्यापरलाई समातेर त्यो के हो त्यो के गर्नु खोज्या त्यो त्यो भयो ऱ्यापर समातेर भयो त्यो त मनको कुरा हो हामी पुग्न पाउँछौँ गर्न पाउँछौँ त्यो मनले बोल्ने कुरा हो बोल्न पाउँछौँ त्यसले छाडा बोल्यो नराम्रो कुरा हो म मान्छु नराम्रो कुरा हो बोल्नु हुन्न तर अब त्यो कस्तो समाजमा हुर्केको छ त्यो कस्तो समाजबाट हुर्केको छ त्यो कसरी माथि पुगेको त्यो कुन चाहिँ ठाउँबाट हिँडेको कसैलाई थाहा छ थाहा छैन नि त्यो थाहा नभइकन बोल्न मिल्दैन गर्न मिल्दैन क्या पहिला सुरु गर्नु पऱ्यो नि त हामी पढ्ने बेला म पढ्ने बेला ल म पढ्ने बेला नै ल मैले म पढ्ने बेला नै मलाई मुला सरकारले कसैले कसैले हेऱ्यो हेरेन नि मेरो आमा बाउले दुःख गरेर गर्नु परेन कि सरकारले हेरिदिनु पऱ्यो बच्चाहरू नबिग्रिनलाई त्यो मान्छे मुख छाड्ने भनेको त्यो मुखमा झुन्डिने कुरा हो क्या मुख भनेको तैँले पनि छाड्छस् मैले पनि छाड्छु सबैले छाड्छ होइन तर त्यो त्यसले त अब गीतमा भन्यो नि त गीतमा भन्यो त्यो ठिक छ त्यसलाई समाते त्यो कुनै ठुलो कुरा होइन क्या त्यसलाई समाते राम्रो कुरा हो होइन तर त्यस्तरी त्यो एकजनालाई मात्र समात्ने त्यो एकजनालाई मात्र हाल्ने त्यो एकजनालाई मात्र घोच्ने गऱ्यो भने डिप्रेसनमा जान्छ मान्छे मर्न सक्छ मान्छे हिपहप हाम्रो आर्टिस्ट नेपालमा हिपहपको आर्टिस्ट भनेको थोरैजना छ थोरै आर्टिस्ट छ यो आर्टिस्टहरूलाई हामीले अहिले नै सपोर्ट गरेन नेपालीले नेपालीलाई सपोर्ट गरेन भने के घन्टा उ
उतालाई गर्छस् के बाहिरलाई गर्छस् गर्दैन नि नेपाललाई सपोर्ट गर नेपालमा आर्टिस्टहरू धेरै छन् यही सपोर्ट नपाएर तल हो त्यो के अरे कोरे त्यो के अरे त्यसको नाम के भन्थ्यो सुशान्त खत्री होइन त्यो डान्सर त्यो नेपालमा किन बसेन थाहा छ नेपालमा किन नेपालमा हुनु परेन गरेको अनुसारले गर्नु परेन त्यसले गरेको फल पाउनु परेन पाए त नेपालमा बस्छ नि होइन घन्टा बस्छ नेपालमा होइन आफूले राम्रोसँग गर सबजनालाई नराम्रो नभन सबलाई समात क्या सबलाई समान सक्छ भने सबलाई समात त्यो नराम्रो कुरा होइन होइन छाडा बोलेको छ त्यो मान छाडा बोलेको छ त्यो ठिक छ क्या छाडा बोल्नु भनेको कुनै त्यो हुन्छ नि त्यो छाडा बोलेर ल त्यसले नराम्रो भन्यो त्यसमा त्यसलाई समात्नु ठिक छ तर त्यसलाई समाते जस्तो सबैलाई समात्न सक्न सबैलाई समान सक रेपरलाई समात्न सक होइन रेप गर्नेलाई समात्न सक रेप गर के रेप गर्नेलाई समात अनि के गरेको छ त होइन सबजनालाई समान गर्नु पऱ्यो क्या त्यो एक दुईजना बोलेर त्यो एक दुईजना त्यो एक दुईजनाले बोल्यो भन्दैमा त्यो पछाडि लाग्ने अस्ति यही वर्ष होला यही वर्षको दुई तिन अगाडि भिटेलले गुनासो गरेको थियो मलाई पनि होइन म पनि छु क्या हामी आर्टिस्टहरू हो क्या हामी एउटै लेभलको हो क्या हाम्रो ऊ मभन्दा आयो यस्तो ऊ मभन्दा म दाँच्दिनँ मसँग म कसैसँग दाँच्दिनँ किनभने ऊ मभन्दा पहिला गरेको हो होइन तर म पनि सँगै गर्दै थिएँ तर ऊ अगाडि गयो र म बिस्तारै आउँदैछु भन्ने कुरा हो एकअर्काको खुट्टा तान्न मिल्दैन अनि अर्को कुरा रेपरलाई समात रेपरलाई होइन हुन्छ नि के गर्दैछ निर्मला पन्त खोइ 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 आज अहिलेसम्म भेट्या छैन नि खोइ भेट्या त्यसलाई समात्न सक्न पहिला यार त्यसलाई समा त्यसलाई गर त्यसलाई समातेर त्यो निर्मला पन्तको त्यसलाई समात त बिचरो अहिलेसम्म पनि पाएको छैन न्याय कतिजना मान्छे मरिरहेको छ कतिजनाको मुखमा एसिड फाल्छ त्यस्तोहरूलाई समात्न सक्दैन खोइ समातेको पुलिसले दारू खाएर हिजो मैले एउटा भिडियो हेरिरहेको थिएँ त्यो भिडियोमा के भने पुलिसले दारू खाएर पुरा पुलिसहरूले दारू खाएर पुरा ड्रेसैमा क्या अब ड्रेसमा हुन्छ नि कतिजनाले हेरेको होला होइन गाइज ड्रेसमै रक्सी खाएर यहाँ ऊ केटाकेटी पुलिसकै ड्रेसमा गरेर आएको रहेछ अनि हो तिनीहरूलाई चाहिँ केही गर्न नसक्ने अनि हामी ऱ्यापरहरू हामी आर्टिस्टहरूलाई चाहिँ सरी के अरे हामी आर्टिस्टहरूलाई तिनीहरूलाई चाहिँ गर्न नसक्ने हामी आर्टिस्टहरूलाई हामी ऱ्यापरहरूलाई हाम्रो यो उयोलाई चाहिँ किन चाहिँ अमला ठडाउनु पऱ्यो केही कारण छ अमला ठडाउने छैन नि राम्रोसँग गर नराम्रो त्यसले छाडा बोल्यो त्यहाँनिर त्यसलाई के भन्नुपर्छ भने होइन छाडा शब्द नबोल ल होइन अब छाडा शब्द नबोल अश्लील शब्द बोल्नु हुन्न अश्लील शब्द म पनि बोल्दिनँ म नि कुनै गीतमा नि बोल्दिनँ मलाई कुनै गीतमा बोल्नु नि छैन तर ऊ हुर्किने तरिका छुट्टै छ र म हुर्किने तरिका छुट्टै छ म मेरो आमा बाउ मेरो अहिले बाउ छैन होइन अब आमा मेरो आमासँग हुर्केको म एउटा हुन्छ नि एउटा ठाउँबाट भएको मान्छे हो क्या म पनि दुःख पाएर दुःख गरेर म पनि यहाँसम्म आइपुगेको मान्छे हो तर उसको र मेरो अलिक सब कुरा एउटै छौँ तर अलिकति भिन्न छ क्या ऊ आमा बाउसँग सानैदेखि छुटेर हिँड्यो ऊ सानैदेखि आमा बाउसँग छुटेर ऊ सहर बसेर नराम्रो भएको त्यसले भनिरहेको छ सत्य कुरा भनिरहेको छैन होइन सत्य कुरा बोल क्या सत्य कुरा बोल्न सिक सत्य कुरा गर सबैले राम्रो भन्छ सबैले माया गर्छ तर त्यो जोतको त्यो हुन्छ नि त्यो एउटालाई मात्र घोचिरहने त्यस्तो भयो भने सुसाइड गर्दैन सम्पत्ति हो भाइ आर्टिस्ट नेपालको आर्टिस्ट भनेको होइन देशको सम्पत्ति हो क्या जब एकजना आर्टिस्ट घट्छ नि होइन एकजना आर्टिस्ट घट्छ नि त्यो एकजना आर्टिस्ट घट्यो भने नेपालको सम्पत्ति घटेको हुन्छ क्या बुझ्यो आर्टिस्ट रेस्पेक्ट गर्न सिकौँ क्या हामी एकअर्कालाई रेस्पेक्ट गर्न सिकौँ कसरी लिने त्यसलाई इन्जोय पाराले लिऊँ न इन्जोयको पाराले लिन सक्दैनौँ हामीले इन्जोय पाराले लिऊँ इन्जोय गरौँ त्यो गीतलाई किन त्यो मुख छाडेकै हेर्न पर्छ पर्दैन नि इन्जोय लिऊँ न त्यसमा इन्जोय गरौँ त्यसमा छैन भने नहेरौँ कसैलाई मन पर्दैन भने नहेरौँ क्या मन पर्दैन भने चाहिँ ल म आउँछु अहिले के अरे गर्दै गरौँ क्या नहेर्दै नहेरौँ तर त्यो भएन यो हाम्रो नेपालको यो कानुन यो ल हाम्रो यो भएन म चित्तै बुझेन भएन छ्याप यस्तो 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 हुन्छ नि यो यस्तो भएन क्या गाइज त्यही भएर म आज लाइभमा आएको होइन विशेष कुरा गर्नलाई किन चाहिँ यस्तो गर्नु क्या किन मान्छेलाई हलो एकछिन है म लाइभमा चाहिँ यहाँनिर सम्झी म एकछिन लाइभमा चाहिँ आउनु यहाँनिर यही माइक्रो पार्क अगाडि आउनु यहाँ बसिरहेको छ एकछिन बह न एकछिन यहाँ मेरो यहाँ अर्जेन्ट कुरा छ क्या म आइहाल्छु एकछिन बह एकछिन ल म आइहाल्छु ल म फोन गरिहाल्छु एकछिन बह यस्तो हो गाइज है अब त्यही हो नराम्रो अरूलाई नराम्रो त्यो एकजनालाई मात्र नघोचाउँ क्या सबजना मिलेर एउटा
आवाज उठाउन खोइ त आवाज उठाउन सक्छौँ त हामी सक्दैन हामी सकेर बोल्न सक्नुपर्छ होइन मनमा मुटु हुनुपर्छ बोल्न सक्नुपर्छ जे कुरा नि राम्रो हुन्छ क्या किन किन चाहिँ त्यो झारेपाते कुरामा लागेर डौडिरहनु गीत छाडा छ मन परेन नसुन क्या गीत राम्रो छ मन पऱ्यो सुन त्यो जबरजस्ती कानमा त्यो लिएर आएर ल सुनै सुन भनेर कन्सर्टको कानमै त्यो जालीमै त हाल्दैन नि कसैले पनि होइन र हो कि होइन कि मैले गलत बोलिरहेको छु होइन कानमै लिएर आएर घोचेर ए ए हालै यसको गान मेरो गाना सुन्नै पर्छ भनेर हालेको छैन नि सुन्नु मन छैन नसुनौँ होइन छाडा बोलेको छ मन पर्दैन भने नगरौँ होइन त्यो त्यो तरिकाले गरौँ क्या तर त्यो एकै एकैजनालाई मात्र घोचिरहने एकैजनालाई घोचिरहने भयो भने भोलि डिप्रेसनमा गएर मान्छेको यो माइन्ड हुन्छ नि धेरै टचर हुन क्या मान्छेलाई धेरै टचर भयो भने मान्छे जिनी हुनसक्छ त्यसको जिम्मेवारी कसले लिन्छ लिन्छ सरकारले लिन्छ लिँदैन नि कानुनले लिन्छ हँ यस्तो हो त्यसरी त्यो त्यो नाना थरी कुराहरू त्यो हुन्छ नि त्यो मैले जतिसुकै गल्ती बोली होला मलाई माफ गर्नुहोस् होइन सबैजनालाई माफ माग्न चाहन्छु मैले गल्ती बोली तर रिसमा हो होइन मलाई नि चित्त दुख्छ नि एउटा आर्टिस्ट हो होइन हुन्छ नि दुई भएन नि नेपाल हो यो के हो यो झ्याउ लाग्छ क्या झ्याउ हुन्छ नि झ्याउ लाग्छ क्या भित्रैदेखि नै झ्याउ लाग्छ क्या हुन्छ नि के हो यो के भयो हुन्छ नि हामीलाई पनि त हामीलाई पनि अधिकार छ नि भन्ने म मुख छाड्दिनँ ल म म कुनै गीतमा नि मुख छाड्दिनँ त्यो मुजी भन्ने शब्द है यो मुजी भन्ने शब्द आउँछ मेरो मुखबाट नि आउँछ त्यो शब्द चाहिँ म राख्छु कुनै ठाउँमा चाहेको ठाउँमा राख्छु तर म त्यस्तो ए मुजीमा आउँ सबै म बोल्न चाहँदै चाहदिनँ म गर्दै गर्दिनँ होइन तर मलाई पनि यो छाडा छाडा बोलेको मन पर्दैन मान्छेहरूले बोलेको तर मन पर्दैन भने के मलाई भिडियो गीत मन परेन मैले सुन्न चाहने मलाई गर्दैन नि होइन जबरजस्त गर्दैन नि हो त्यही त्यही कुरा याद राख्नुपर्छ आफूलाई सुन्न मलाई नसुन्ने गर्न मन दैन नगर्ने र यति भन्न चाहेको थिएँ मैले नमस्कार सबलाई गल्ती गल्ती भएको भए माफ पाऊँ क्षमा पाऊँ होइन मनदेखि माफी चाहन्छु म होइन गल्ती बोलेको भए थ्याङ्क यू सो मच